त्यही त पासपोर्ट त ल्याइदिन्छु, आज ल्याइदिन्छु, भोलि ल्याइदिन्छु भन्नुहुन्छ। अरे ल्याइदिनुहुन्न, पैसा पनि दिनुहुन्न। दिनु पर्यो नि, पैसा लिइसकेको पैसा दिनु पर्दैन। दुई वर्ष अगाडिको पैसा मेन पावर छ, मेन पावर अहिले खुल्ला छ, अहिले फोन लगाउनु मेन पावर, फोनै उठाउँदैन, फोनै लगाउनु, फोन लगाउनु पर्यो। अहिले तुरन्तै लगाउनुहोस् न तपाईँले। अनि तपाईँले एउटा महिनाको पासपोर्ट पैसा विदेश पठाउँछु भने ठगी गर्नु जाइज हो? शुक्रबार जाउँला भाइ, अर्को शुक्रबार जाउँला दाइ 12 बजे भन्नुपर्छ एकचोटि, त्यो पनि गएन। उहाँ भाइ कहिलेकै ढोका ठुने, यो स्वेटर लगाएर कहाँ जानुभयो? फोन गर्दै फोन नउठाउने। हुन्छ दाइ, म ल्याइदिन्छु, म उयो काममा हिँड्दैछु भन्ने। कहाँ कहाँ हिँडेको छैन, हिँडेको छैन, हामीले देखेको छैन है। सँगै जाने अपर्सन भने फेरि नलाने कि हामीलाई, हाम्रो भेनालाई चाहिँ मेरो पैसा उसँग लिनु थियो, मैले चाहिँ अनि उसको पैसा 20,000 रुपियाँ लिएको। मैले पनि खोजेको त्यो भाइलाई खोजिरहेको छु कि, भेटेर हो क्या त्यसलाई एकचोटि, भेटेर पनि समातेको पनि त्यो बाटैबाट भएको क्या। त्यो वारेन्टी त इलिगल भयो नि। तपाईँले बिलैन काटेर सामान बेच्नुहुन्छ भने इलिगल भएन। त्यो व्यक्ति फरार भएमा तपाईँले उहाँको पासपोर्ट बनाउनुहुन्छ नि? बनाउनु पऱ्यो नि जिम्मा लिएपछि त बनाउनुहुन्छ नि। आज यहाँ स्वीकार्नुहोस्, भन्नुहोस्, होइन भने तपाईँलाई कानुनी कारवाही हुन्छ। समस्या तपाईँहरूले पासपोर्ट अनि मान्छेलाई यसो एउटा महिलालाई त्यस्तो गर्थ्यो तपाईँ? के नाम तपाईँको? बलराम धमला। बलराम धमला, घर कहाँ? चितवन। चितवन कुन ठाउँ? चितवन भन्नु? टाँडी। टाँडी हो। को को हुनुहुन्छ परिवार? बुवा, बहिनी, म, भान्जी। अनि तपाईँले एउटा महिलाको पासपोर्ट पैसा विदेश पठाउँछु अनि ठगी गर्नु जाइज हो? होइन, मेन पावरमा लगाएर हामी सँगै गएर चिनजान भएर हालेको, अनि त्यो मान्छे, त्यो मेन पावरको मान्छे भाग्यो। एउटा मात्रै खिच्छ क्या? मेन पावरको मान्छे भाग्यो, त्यसलाई अहिले खोजीमै छौँ हामी। त्यसले भागे भएर त्यो समस्या पऱ्यो कि। अनि तपाईँले भन्नुभयो पासपोर्ट पैसा लाने उहाँ हो, अनि सँगै गएर दिएको? म त अनि होइन, उहाँले दिएको होइन, म त उहाँको हातमा दिएको। त्यो भाइ थिएन नि, तपाईँले पैसा बुझाउनु, पासपोर्ट पैसा त मैले तपाईँलाई मात्र दिएको हो नि त। दिएँ त उसको साथीलाई, त दिइनँ त हजुरलाई, दिएँ नि त मैले त अफिसमा गएर त उहाँलाई दिएको मैले। तपाईँले उहाँलाई चिन्नुहुन्थ्यो, अरूलाई चिन्नुहुन्थ्यो? अरूलाई मैले चिन्दिनँ। अनि तपाईँले चिनिसकेपछि जिम्मेवार पनि त तपाईँले लिनु पऱ्यो नि त, तपाईँले पासपोर्ट लिइसकेपछि। मैले पनि खोजेको त्यो भाइलाई खोजिरहेको छु कि। खोज्ने कस्तो? अब पासपोर्ट बनाइदिनु पऱ्यो, पैसा लाग्छ, हरेक कुराहरू हुन्छ, दुःख हुन्छ, समय लाग्छ, कहिले बिहोर्ने त्यो कुरा? अब त्यो त मैले खोजिरहेको छु, अब त्यसलाई पासपोर्ट पासपोर्ट त्यही भाइसँग छ के भाइ हो? के नाम? विजय परियार भन्ने। कहाँको भाइ? सेरुन मेन पावर। सेरुन मेन पावर छ, मेन पावर अहिले खुल्ला छ, अहिले फोन लगाउनुहोस्। त्यसले फोनै उठाउँदैन, फोनै लगाउँदैन, फोन लगाउनु पऱ्यो, अहिले तुरन्तै लगाउनुहोस् न। तपाईँले जिम्मा लिएपछि होइन भने त भोलि तपाईँलाई गाह्रो छ नि यो अवस्था। भाइले भन त अर्को हप्ता ल्याइदिन्छ दिदी, अर्को हप्ता मिलाइदिन्छ दिदी भन्नुहुन्छ क्या। बारम्बार के भाइले चाहिँ मलाई ल्याइदिन्छ दिदी, यो हप्ता ल्याइदिन्छु, अर्को हप्ता ल्याइदिन्छु भन्दा भन्दै 2 वर्ष पुग्न थालिसक्यो। अब भइसक्यो दिन गते, 2 वर्षसम्म यस्तो एउटा महिलालाई यो अवस्थामा राख्दा तपाईँलाई लाज लाग्दैन? होइन, समस्या त्यसलाई नभेटेर हो क्या, त्यसलाई एकचोटि भेटेर पनि समातेको पनि त्यो बाटैबाट भएको क्या। त्यो राम्रो त्यसलाई समात्दा समात्दै पनि बाटैबाट भएको थियो। तपाईँले दिनुहुन्छ राम्रो समयमा दिनु भाइ भनेर मैले तपाईँ उहाँले बारम्बार मैले भनिरहेको थिएँ क्या। नराम्रो किन हुने भाइ तपाईँ हामी भनेर मैले होइन, इज्जत सबैको एउटै हो, त्यस्तो उयो नगरौँ भन्दा भन्दै भाइले मलाई यहाँसम्म पुर्याउनु भयो क्या। पास उहाँको मेन पावर कुन ठाउँमा छ? सिनामङ्गल। सिनामङ्गलमा छ। तपाईँ भोलि तुरुन्तै हाम्रो टिम पनि जान्छ, खुल्ला छ नि मेन पावर, खुल्लै छ, त्यही हो, खुल्लै छ होइन। त्यो पहिला काम गर्नु, यो न्युज आज आउँदैन, भोलि यदि तपाईँले राम्रो गर्नुभयो, त्यहाँ गएर दिलाउनु भयो भने तपाईँको समाचार आउँदैन। होइन भने तपाईँले एकल महिलालाई यसरी सताउन 2-2 वर्षसम्म विदेश पठाउँछु भनेर ठग्न मिल्छ? होइन, त्यो समस्या त्यो ठग्न लागेको त होइन, मैले पनि तपाईँ पनि स्वार्थ बिना त काम गर्नुहुन्थेन होला। मेरो पनि बहिनी त्यही मेन पावरबाट गएको भएर, चिन्जान मार्फत भएर अनि त्यहाँबाट हालेको हो। तपाईँ दुईजनाको कसरी परिचय भयो? हामी यहीँ माथि भेना मार्फत, हामी यहीँ बस्थ्यौँ माथि लोलाङमै, अनि चिन्जान भएको। त्यही त पासपोर्ट त ल्याइदिन्छु, आज ल्याइदिन्छु, भोलि ल्याइदिन्छु भन्नुहुन्छ। अरे ल्याइदिनुहुन्न, पैसा पनि दिनुहुन्न। दिनु पऱ्यो नि, पैसा लिइसकेको पैसा दिनु पर्दैन। 2 वर्ष अगाडिको पैसा आज कति हुन्छ ल भन्नुहोस् त?
मैले त उसँग नउठ्दा पनि बिस्तारै बिस्तारै दिइरहेको छु उहाँलाई पैसा। मैले उहाँलाई सरले पनि मैले भनिसकेको छु हिजो पनि होइन, 43,000 समथिङ तपाईँले उहाँलाई दिइसकेको भन्नुभएको छ, तर बाँकी पैसा त छ नि त, बाँकी पैसा छ, पासपोर्ट छ, पासपोर्ट बनाउनु पऱ्यो, हरेक कुराहरू छ नि त। आज तपाईँहरूकै भरोसामा भएर उहाँ दुई वर्षदेखि अड्किरहनु भएको छ, परिवारले के सोच्यो होला त्यो सोच्नु भएको छ? अर्काको घर बिग्रिन सक्छ, अर्काको परिवारमा भोलि दण्ड आउन सक्छ, यही कुरामा कसैको मृत्यु पनि हुनसक्छ भन्ने कुरा कहिले सोच्नु भएको छ ती कुराहरू? त्यो समस्या त्यो मान्छे भागेर समस्या परायो क्या, नत्र यस्तो समस्या आउँथेन। त्यो मेन पासपोर्ट लिने मान्छे गलत त गलत हो नि त, तपाईँले गलत गर्नु भएको छ नि, यो स्वीकार्नुहुन्छ? गलत त हो, अब त्यो मान्छे भेट्न नसकेर तनाव भइरहेको हो। तपाईँले सिधा सिधा उहाँलाई भनिदिएको भए हुन्थ्यो नि, उहाँलाई त तपाईँले त अड्काइरहनु भएको छ, म भोलि दिन्छु पर्सि दिन्छु, तपाईँले सिधा कुरा मान्छे भागिरहेछ भन्नुपर्ने होइन त? होइन, मा त्यो भनेको हो, त्यो पनि भनेको भनेर भिलाले धरे झुकाइसक्नु भयो हजुरले चारचोटि। यो बार जाम्ला भाइ, अर्को शुक्रबार जाम्ला दाइ 12 बजे भन्नुभएछ एकचोटि, त्यो पनि गएन। उहाँ भाइ एकै ढोका ठुने यो स्वेटर लगाएर कहाँ जानुभयो? फोन गर्दै फोन नउठाउने, हुन्छ दाइ म ल्याइदिन्छु, म यो काममा हिँड्दैछु भन्ने, कहाँ हो कहाँ हिँडेछ हामीले देखेको छैन है, सँगै जाने अपर्सन भने फेरि नलाने कि हामीलाई र हाम्रो भेनालाई चाहिँ, उहाँले लान्छु भन्नुहुन्छ, आफू एक्लै कहाँ कहाँ जानुहुन्छ कहाँ कहाँ जानुहुन्छ, हामीलाई त नलाने अफिसमा त। अफिस किन लानु? चारचोटि अफिस त अब अहिले बन्द थियो, त्यो अफिस अहिले चाहिँ खुल्या छ भन्ने सुन्दा अफिस बन्द छ कि? उहाँहरूलाई सँगै लगेर तपाईँले अफिसमा देखाउनु भएको भए त विश्वास त हुन्थ्यो नि त, तपाईँले नलाँदाखेरि तपाईँसँग जाने भनेको थियो नि त हामी त, तपाईँको माध्यमबाट तपाईँलाई मात्रै उहाँले चिन्नुहुन्छ भने भोलि उहाँ अफिसमा जाँदा त मलाई दिएको पैसा होइन उसलाई दिएको हो भन्ने कुरा हुन्छ नि। त्यो भाइसँग नि उहाँको कुरो भएको, कन्ट्याक्ट भएको भाइसँग नि सल्लाह गरेरै हालेको। के के कुरा मैले त्यो सेलरी यति हुन्छ भनेर मात्रै भने, तर पासपोर्ट पैसा चाहिँ उहाँलाई नै दिएको हो मैले। पैसा तपाईँले किन लिनुभयो जब उहाँको डाइरेक्ट कुरा थियो त, तपाईँको के स्वार्थ थियो? अफिसमा लगेर अफिसमै बुझाएको, उहाँसँगै गएर होइन, उहाँको अगाडि त देखाउनुको लागि अफिसमा बुझाउनु भयो, तपाईँ अफिससम्म जानु, तपाईँ पनि त त्यसमा संलग्न हुनुहुन्छ, फ्रीमा त तपाईँले काम गर्नु भएन। मैले मेरो पैसा उसँग लिनु थियो, मैले चाहिँ अनि उसको पैसा 20,000 उहाँसँग तपाईँले हामी दुवैजनाले तपाईँको पैसा चलाएको हो भन्नुभएको हो कि? मेरो पैसा चलाएको हो भनेर भने, मेरो पैसा लिएको हो भने, त्यो भाइसँग लिनु थियो मैले, तपाईँले पैसा उहाँसँग लिनुभयो, तपाईँको लेनदेन उहाँसँग के थियो त्यो कुरा भएन, तर प्रष्ट उहाँसँग त तपाईँले पैसा लिनुभएको छ नि? उहाँसँग लिएर मैले बुझाएको हो, बुझाउनु भयो त्यो थाहा भएन, तपाईँले पैसा उहाँसँग लिनुभएको छ, दिनुपर्छ कि पर्दैन? मैले बिस्तारै बिस्तारै दिइरहेको छु उहाँलाई, नदेखि दिनुहुन्छ त 2,000-5,000 गरेर त अर्काको घर बिग्रिसक्यो, उहाँको यति घर बर्बाद भएर उहाँ बेघर भएपछि तपाईँले उहाँको जिम्मा लिनु सक्नुहुन्छ? सक्नुहुन्न नि होइन, फेरि अर्काको घर बिग्रियो भने के हुन्छ? सामान्य परिवारको व्यक्ति एउटा विदेशमा गएर मजदुरी गरेर दुई पैसा कमाउला भनेर सपना बोकेर काठमाडौँमा आउँछ अनि तपाईँहरूले यसरी झुक्क्याउनुहुन्छ? यही हो मानवता, समस्या हुन्छ त्यो, यही हो मानवता भनौँ होइन। अब गर्नुहुन्छ यस्ता काम? होइन, यो काम त मैले यो जिम्मा दिन पाएँ, मैले उहिलेदेखि यो काम यो गरेकै छैन। यो काम यति राम्रो गर्नुभएको छ, मोबाइल पसल छ, आफ्नो मजदुरी गर्नुभएको छ, हातमा सिप छ, यस्ता कुरामा यस्ता व्यवहारमा लागिसकेपछि त भोलि गाह्रो हुन्छ, समाजले के भन्छ तपाईँ? यो त मैले उहिले यो लफडा सिलाउन पाएँ, मलाई टेन्सनै आउट हुन्छ, अरू केही गरेकै छैन, मैले अरूको मतलब पनि गरेँ होइन। यदि भोलि त्यो व्यक्ति फरार भएमा तपाईँले उहाँको पासपोर्ट बनाउनुहुन्छ नि? बनाउनु पऱ्यो नि जिम्मा लिएपछि त, बनाउनुहुन्छ नि? आज यहाँ स्वीकार्नुहोस् भन्नुहोस्, होइन भने तपाईँलाई कानुनी कारवाही हुन्छ। बनाउनु पर्छ जिम्मा लिएपछि, आफ्नो जिम्मा लिएपछि बनाउनुहुन्छ। कहिलेसम्म उहाँको पासपोर्ट खोजी गर्नुहुन्छ र कति दिनभित्रमा तपाईँले बनाउनुहुन्छ भन्नुहोस्? यो मैले खोजिरहेको छु, उसले यो महिना अन्तिममा भनिरहेको छ, हेरौँ भएन भने अनि म आफै बनाइदिन्छु कि पासपोर्ट बनाइदिनु, मेरो हिसाब गरिदिनु र मेरो पासपोर्ट बनाइदिनु अनि मेरो हिसाब गरिदिनु कि त मलाई पासपोर्ट बनाउनु पैसा दिनु भाइ, के गर्नुहुन्छ? म मान्छे अब हेरौँ, अब यो हप्ता 10 दिन हेरौँ, त्यसपछि भेटेन भने बनाइदिन्छु म। कति छ पैसा दिनुपर्ने अब? अब 46,950 रुपियाँ गइसक्यो है, पहिला ब्याज साग जोडेको 65,000 भनेर होइन, अहिले भन्नुहुन्छ मैले उताबाट नमिलेसम्म मैले ब्याज दिँदै दिन्न भन्नुहुन्छ, नत्र मेरो बाहिर लगेर मेरो 50,000 पैसा त मेरो कति आउँछ त ब्याज त, मैले खाने मैले भात खाने पैसा आउँथ्यो त ब्याज त,
अहिले उहाँले दिन्न भन्नुहुन्छ, अहिले अफिसबाट आएपछि दिउँला भन्छ, अब त्यति भन्नुहुन्छ अहिले चाहिँ ब्याज, पहिला चाहिँ ब्याज दिन्छ दिदी। ब्याजका कुरा हामीलाई थाहा हुँदैन, तपाईँहरू लेनदेनको कुरा तपाईँहरूले गर्नुहोस्, तर तपाईँले पैसा जुन मोबाइल 13,000 पर्ने मोबाइललाई 17,000 भनेर 12,000 को मोबाइललाई त्यसरी धेरै बिल हाल्नु भएन, त्यो घटाउनुहोस्, र ब्याजको कुरा हामीलाई थाहा भएन, बाँकी पैसा तुरुन्तै दिनुहोस् तपाईँले। हुन्छ म गर्दैछु, दिन्छु गरिदिन्छु, होइन अहिले पैसा चाहिँ कति छ तपाईँसँग? मसँग अहिले व्यापारै छैन पैसा, अहिले छैन भने तपाईँले सामान दिनुहोस् के दिनुहोस्, यसरी ठग्न मिल्छ भने दुई वर्षसम्म उहाँ घर छोडेर बेघर हुनुहुन्छ, के तपाईँ कानुनी कारवाहीमा जाने? होइन गर्छु भनिरहेको छु त मैले, मलाई गल्ती गर्नु तपाईँ टाढो कुरा, अब पैसा तिन वर्ष दुई वर्ष पुग्छ, दिन्छु र गर्छु त जहिले भन्नुहुन्छ क्या। यो सामान पनि मैले पैसा मैले बिमार भएर लगेँ, मेरो यहाँ सामान लगेँ मैले कटाएको यतिसम्म सर, मैले यहाँ सन्चो नभएर मैले यस्तो उस्तो भएर त्यतिखेर चाहिँ दिनुभयो, त्यही नै हो मेरो पैसा हो, दिनु परिहाल्यो नि, होइन म बिमारी थिएँ, त्यति पैसा चाहिँ मैले सामान लगेर बिमार हुँदाखेरि लगेर त्यति 44,000 पुर्याउनु भयो आज सामान घटाउँदाखेरि। हामी बुझ्छौँ तपाईँको अवस्था, जस्तो अहिले महामारीमा गाह्रो होला, तर तपाईँले एकपटक सोच्नु पऱ्यो जति गाह्रो तपाईँलाई अहिले भएको छ, होइन भाडाको कुरा होला, परिवारका कुराहरू होलान्, होइन तर उहाँको परिवारमा पनि तपाईँका कारणले गर्दा कति गाह्रो होला भन्ने सोच्नु भएको छ? गाह्रो हुन्छ, के भयो होला सोच्नुहोस् त, तपाईँलाई एकछिन एक महिनाको भाडा नतिर्दा तपाईँको बिजनेस तपाईँको व्यापारमा कतिको धक्का लाग्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ यो महामारीमा। हामी पनि बुझ्छौँ तपाईँका भावनालाई, तर उहाँलाई यो दुई दुई वर्ष श्रीमानले कुन टचर गर्यो होला, विदेश जान्छु भनेर त नाचिँदै हिँडिस् होला भन्ने कुरा पनि आयो होला, तै त पैसा कहाँ छ तेरो पासपोर्ट भन्ने कुरा पनि होला, श्रीमान श्रीमती बिचमा यी झगडाहरू कति भयो होला, त्यो कहिले बुझ्नुभयो तपाईँहरूले? समस्या हुन्छ जसलाई यस्तो भयो, मैले बारम्बार भनेर हप्तै पछि भनिरहेको छु मैले, आज तपाईँ आज तपाईँलाई हामी सम्पूर्ण मिडियाले यहाँ तपाईँलाई घेरेको अवस्था छ। अब तपाईँ मात्र यो भन्नुहोस् कि तपाईँले यदि चुपचाप ल्याएर तपाईँका गल्तीलाई मानेर तपाईँले जुन गल्ती गर्नु आज स्वीकारेर ल्याएर दिनुहुन्छ कि कानुनी कारवाही भोग्नुहुन्छ भने? होइन दिने भनिरहेको छु मैले, यो यो महिनाभित्र यताउति गर्दैन भने पनि म गरिदिन्छु भनिरहेको छु भाइ, दिन्छु भनेर अहिले गर्नुहुन्छ, यो महिनाभित्रै गरिदिन्छु गरिदिनुहुन्छ है? अब आज मिडियाको साउन्ड भन्नुभएको छ, भोलि होइन भने तपाईँ तपाईँलाई उहाँले उजुरी गर्नुहुन्छ, फेरि चिसो ठगी केसमा तपाईँ जानुपर्छ, गरिदिन्छु म। अब कति पैसा हिसाब गर्नुहोस्, पैसा कति दिने तपाईँ? 46,950 रुपियाँ निस्के है हिसाबमा, अब 47,000 मोबाइलको पैसा घटाउनु, मोबाइलको 1,200-1,700 रहेछ मोबाइल, तपाईँ 1,700 12,000 कुनै हालमा नि आउँदैन, 14,500 भयो, 14,500 नै हाले हो तपाईँको, 14,500 नै हो एमआरपी नै, त्यति छ त्यो बिल छ तपाईँ हजुर, बिल छ, बिल दिनु भएन होइन, बिल दिन मिल्दैन भन्छ, मोबाइल बिल दिनु पर्दैन नि त, इलिगल भयो नि, तपाईँले बिलै नकाटेर सामान बेच्नुहुन्छ भने इलिगल भएन, त्यसको बिल दिनु पर्यो तपाईँले, बनाइदिइहाल्छ वारेन्टीमा त्यही लेखे हुन्छ, त्यही भएर त्यही त्यसलाई नै बिल मानिन्छ कि वारेन्टीको सेटहरूमा, त्यो हुँदैन, तपाईँले गलत ढङ्गमा नहुनु होला, सोझा साझाले त्यो कुरा मान्लान्, तर अरूले त मान्दैन, मान्छ मार्केटिङ प्राइसै 14,500 हो, 14,500 नै हालेको छ 17,000, अब तपाईँले कति पैसा दिनुहुन्छ? 46,950 निस्के है, 4,000 समथिङ छ पैसा अहिले दिनुहोस् तपाईँ, अहिले त पैसा छैन, अहिले त व्यापार पनि छैन, अहिले त समस्या छ, मर्ने अवस्थामा भएर मात्रै उहाँले त्यति अस्ति नै दिनुभयो, हेर्नु भाइ पैसै दिनुहुन्न, अब त्यो दिनु नै छैन भने अब दिनुभएको त त्यसरी बिचबिचमा मैले खोजेर भने नि उहाँलाई कसरी दिनु, बिचबिचमा बिरामी हुँदैन मैले अन्तबाट खोजेर ल्याएर, तपाईँले त दुई दुई वर्ष तपाईँका कारणले गर्दा बेघर भइसक्नु भएको छ, घरमा सम्बन्ध टुटिसकेको छ अवस्था, भने तपाईँले त अर्काको जीवन दल दलमा हालिदिनु भयो, तपाईँले पाप लाग्छ तपाईँहरूलाई थाहा छ नि,
समस्या हो त्यो। मैले भने भाइले त भाइ मलाई छिटो पासपोर्ट छिटो मेरो हातमा पारिदिनु हिसाब पारिदिनु। तपाईँको ठिक छ, अब यदि अपराह्न चार दिनभित्रमा तपाईँले कति दिन भन्नुभयो यो महिनाभित्रमा पैसा र पासपोर्ट दिनु भएन भने राम्रो हुँदैन, कानुनी कारवाही हुन्छ तपाईँलाई। हुन्छ, यो महिना गरिदिन्छु, यो महिनाभित्र स्वीकार्नुहुन्छ नि। आज सम्पूर्ण विवरण उहाँका जुन दिन लेनदेनका कुराहरू हिजो गरेका गल्तीहरूलाई स्वीकार्दै यो महिनाभित्रमा दिनुहुन्छ नि? यो महिनाभित्र पेमेन्ट हुन्छ, पासपोर्ट पैसा पेमेन्ट हुन्छ सबै। ठिक छ, बुझ्नुभयो नि, आज सम्पूर्ण मिडिया मार्फत भन्नुभएको छ उहाँले गर्नुहुन्छ र अहिले उहाँको व्यवसाय धराशयमा होला यो पनि तपाईँले बुझ्नुपर्छ। भन्ने बित्तिकै हरेक कुरा नहोला, तर भोलिका दिनमा भएनन् भने स्वयं यहाँ कानुनी प्रक्रियामा गएर सक्दो कारवाही हामी गराउँछौँ। हस् त्यही हो, तर फेरि हुन्छ हुन्छ भनेर सधैँ बुढी त्यसरी हुन्छ भनेर फेरि भोलि फरार पनि हुन पाइँदैन भाइ। मैले तपाईँले भन्दै थिएँ बारम्बार मेरो हातमा छिटो पासपोर्ट पैसा हिसाब गरिदिनु भाइ, न तपाईँ यति हराएको रहेछ भने पासपोर्ट बनाइदिनु कि त मलाई पैसा दिनु म आफै बनाउँछु भने हो कि होइन। बारम्बार मैले तपाईँलाई नि अप्ठ्यारो नपरोस् मलाई नि अप्ठ्यारो नपरोस् भनेर तपाईँले मैले कति धैर्य गरिसकेँ नि त, दुई वर्ष पुग्नु लागिसक्यो तपाईँलाई हुन्छ दिदी दिन्छु भन्दा मलाई वैशाख 3 गते त 2 वर्ष पुग्छ हो कि भन्नु त, तपाईँले मलाई कति भनिरहेको छ। अब मात्र तपाईँलाई हामी अनुरोध गर्छौँ र मैले उहाँलाई भने पनि थिएँ जानुहोस् एकपटक जानुहोस् दुईपटक जानुहोस्, मैले सुरुमै तपाईँको यो मिडियामा ल्याउने कुरा होइन, यी कुराहरू नल्याउनुहोस् भन्दा भन्दै नमानेपछि तपाईँले बारम्बार टारिसकेपछि आज म आउन बाध्य भएको छु। उहाँ 10 पटक फोन गर्नुहुन्छ दिनमा, मैले म अब नआएर कहाँ जाने ल भन्नुहोस् त। तपाईँ गल्ती गरिसकेपछि उहाँले अनुरोध गर्नुभएको छ, तपाईँले मान्नु पर्थ्यो नि, तपाईँ कहाँ त 2 वर्षदेखि धाइरहनु भएको छ, थाहा छ नि यो कुरा त। अनि यो गरिसकेपछि बाध्य भएर आज उहाँले हामीलाई गुहार माग्नुभयो अनि मात्र हामी यहाँ छौँ भने आगामी दिनमा यहाँलाई शुभकामना छ, तर आइन्दा यस्ता काम नगरिदिनु ल। यसको निर्णय पनि दिन कति कति बनाइदिने, कति कति हिसाब गर्ने, हिसाब कति कति बनाइदिने पासपोर्ट, कति कति दिने सबै त्यो हिसाब तपाईँ टोकेर दिनु पऱ्यो कति कति कहिले पासपोर्ट तपाईँ फोन गर्नु पासपोर्ट उताबाट आयो भने आइहाल्यो, आएन भने नयाँ बनाइदिने हो। यदि तपाईँलाई त्यहाँ समस्या छ लेनदेन छ भने त्यो मेन पावरमा हामी तपाईँसँग स्वयं जान्छौँ, यदि तपाईँ सत्य हुनुहुन्छ भने। मसँग आइएमई प्रुफै छ अनि त्यो त्यो केटालाई पठाएको होइन, आइएम प्रुफ होइन, डाइरेक्ट तपाईँले त फेस टु फेस अफिसमा 2 जना हुनुहुन्छ नि त, त्यो मेन पावरमा भोलि हामी जाउँ हुन्छ होइन। तर तपाईँले आफूले निभाएको जुन तपाईँले गरेको गल्तीको सजाय तपाईँले तुरुन्तै यो काम गर्नुहोला र कति गते तपाईँ बनाउनुहुन्छ? म यो महिनाभित्र उहाँको पासपोर्ट आए नि नआए नि बनाउनु गरिदिइहाल्छु, म 5 दिनभित्रमा गर्नुहुन्छ र हिसाब किताब दिनुहुन्छ होइन, हिसाब किताब पासपोर्ट सबै। हस् सुनिसक्नु भएको छ, 5 दिनभित्रमा सबै कुरा तपाईँलाई हजुर 5 दिनभित्रमा भएन भने चाहिँ हेर्नु भाइ कुन प्रक्रिया जानुपर्छ अन्त फेरि त्यहाँ अलिकति इजेक्ट होस् पनि राख्नु होला। तपाईँले धेरै भयो कि मैले तपाईँलाई भाइ मैले तपाईँलाई मैले बारम्बार भनिरहेको थिएँ भाइ पछि नराम्रो अप्ठ्यारोमा किन पार्ने म पार्दिनँ पनि होइन, मलाई तपाईँले दिन्छु भन्दाखेरि म एकदम सोझो मन डेला तने भनेर मैले उहाँलाई अप्ठ्यारो पार्न पनि सकेन कि भनेन कि भाइ सर, मैले विश्वास मानेको थिएँ तर अहिले उहाँले धेरै झुकाउनु भयो र मलाई त झुकाउनु झुकाउनु भयो 2 वर्ष पुग्नुलाई भेनालाई धेरै 4 पटक झुकाउनु भयो अफिसमा जाम्ला दाइ तपाईँ म भन्ने छैन फोन गर्दै फोनै नउठाइदिने कता हो कता हो भन्थ्यो त्यो। अब भएन नि, अब ठिक छ तपाईँ 5 दिन हामी हेर्छौँ, यदि 5 दिनभित्रमा तपाईँले काम गर्नुभयो भने समाचार आउँछ विचार गर्नु, तर हामी कुर्छौँ कसैको यो तपाईँको अहिले जसरी सहजै स्वीकारेर काम गर्नुभयो भने हामी तपाईँको नियोज हाल्दैनौँ होइन भने हाल्छौँ विचार गर्नु है, बुझ्नु भएको छ नि कुरो।